एकदम खुसी छु म आज, किनकि मैले एक्सपेक्ट गरेको थिएन कि यति धेरै हाइप हुन्छ मेरो लागि. अनि फर्स्टली पेरिस 2024 सबैले एउटा होप गरेको थियो कि पलिसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछ भनेर. सो आई केप माई प्रोमिस, आई बट ए मेडल ब्याक होम, एन्ड यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो. नाउ वी क्यान प्राउडली से नेपाल हामीसँग पनि एउटा ओलम्पिक मेडल छ, एन्ड आइ एम प्राउड. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो नेपालले ल्याउन सक्दैन हो कि भनेर, अब आई बिलिभ सबै यङ जेनेरेसन, यङ टाइकोन्डो प्लेयर्स र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो लाइक इट्स पोसिबल होइन. अल्दो आई एक्सेप्ट होइन, हामीलाई त्यति धेरै फेसिलिटी थिएन, वी हामीलाई लाइक लास्ट मोमेन्टमा वी जस्ट ट्रेन्ड वान मन्थको लन्डनमा ट्रेनिङ गरेर, त्यही पनि द अन्ली थिङ आई वाज वेयरिङ द्याट डे मेरो गेमको दिनमा वाज माई कन्फिडेन्स एन्ड बिलिभ कि मैले गर्नु सक्छ, एन्ड मैले गरेँ. सो एउटा मत अलवेज म भन्छु कि बिलिभ इन युर सेल्फ होइन, तपाईँले आफूलाई बिलिभ गर्नु सकेन भने यु क्यानट अचिभ एनिथिङ इन लाइफ, एन्ड द्याट्स माई बिगेस्ट वेपन भनौँ, माई बिगेस्ट स्ट्रङ एन्ड माई स्ट्रेन्थ पोइन्ट. एन्ड थ्याङ्क यू सो मच सबैजनालाई, मेरो लाइक यति धेरै मेसेजेसहरू आइरहेको छ, थ्याङ्क यू सो मच. सबैलाई रिप्लाई त गर्नु भ्याएको छैन, बट स्टिल आइ एम रियली ह्याप्पी होइन, तपाईँहरू सबै खुसी हुनुहुन्छ मेरो अचिभमेन्टको लागि, एन्ड दिस इज जस्ट द बिगिनिङ, देयर इज मोर टु गो. एन्ड थ्याङ्क यू भेरी मच.